विवाह गरेको 25 वर्ष भइसकेको छ डिभोर्स हुने भएको परिवारमा एउटा श्रीमान श्रीमती बीच यतिका वर्षसम्म विभिन्न कारणले गर्दा ठाकुरहरु भइरहेको हुन्छ डिभोर्स हुने भए त्यही बेलामा भइसक्यो झगडा अलि नाटकीय हो कि के हो बाहिर देखाउन त्यस्तो हैन झगडा नै नाटकीय भन्ने हुँदैन मैले भनिहाले पार्टीगत रूपमा चाहिँ मनमुटा विचार नमिलेको किन बुझ्न सक्नु भएन बुझ्न मिलेको कतै आफ्नै विचार छ मेरो विचार हो Thank you.